apa ayo? Kalian lihat saya. Ayo apa ayo? Kalian lihat saya. Yang pial makan nali leta halka macayo. Yang kita, yang kita, yang kita. Sandar di, sorong lo. कस को गेम आज सबैभन्दा राम्रो लाग्यो बिपिन बिपिन कर्णालीको अब बिपिनको बिपिन हजुर वाकै हो तपाई विलियमको पनि राम्रो थियो कसरी गेम चाहिँ लाग्यो आज सबैको सबैले राम्रै छ मेन चाहिँ बिपिन र विलियम इकोनोमीमा हैन राउन्ड रेट एकदम कम दिएकोले के राम्रो लाग्यो अति राम्रो हामी कर्णालीबाट सबैजना है एकदम हामी कर्णालीले जितिसके अब हिरोको फाइट लास्टमा आउँछ हैन एकदम धेरै धेरै आयो अब आयो कर्णाली लुम्बिनीको फ्यान भएर आएको थिएँ लुम्बिनीले हारो त्यही पनि ठिकै छ अनि म कर्णाली एक्सको फ्यान भएर जान्छु बाई बाई एकदमै थ्रिलिङ रहेको थियो आजको म्याच होइन जे भए पनि अब लास्टमा त एक पूर्ण त हारला जस्तो भइसकेको थियो नि त तर लास्टमा लास्ट सेकेन्ड लास्ट बलले चाहिँ हामीले एकदमै लाइक डिसाइड गरिरहेको थियो त्यही भएर चाहिँ एकदम रमाइलो रह्यो आज एकदम रमाइलो एकदम दमदार प्रस्तुति होइन हिरोको बाटो लास्ट आउँछ फाइनलमा मजाले आज अब शेखर धवनले आफ्नो अन्तिम गेम पनि खेलिराख्नु भएको छ उहाँको यो गेम पछि अबको गेम रहँदैन कर्णाली एक्सको लागि उहाँको इनिङ्सको बारेमा केही भन्नु पऱ्यो भने के भन्नु अब उहाँको ठिकै थियो अब आउनुभयो एनपिएलको गरिमा चाहिँ बढाइदिनु भयो उहाँले होइन अब हामीले जस्तो सोचेको थियौँ त्यति गर्न पाउनु भएन ठिकै छ तर वी ह्याप्पी उहाँ अब उहाँ नभए पनि विल डु अभावमा चाहिँ अभावमा त त्यति साह्रो फरक नपर्ला जस्तो लाग्छ यदि खेलाडीले राम्रो खेलिदिनु भयो भने कतिपय समयमा चाहिँ लकले पनि फेभर गर्नुपर्छ जस्तो लाग्छ होइन मेहनतको साथसाथै अब आज शेखर धवनको हेर्दा सायद सात बलमा उहाँ सात रन सायद उहाँ आउट हुनुभएको थियो तर अरू प्लेयरले फेरि राम्रो हानिरहनु भएको थियो सो प्लेयरमा डिपेन्ड गर्छ जस्तो लाग्छ उहाँको अभावले पनि त्यही फरक पर्छ जस्तो चाहिँ मलाई लाग्छ उहाँको इनिङ्सलाई कसरी अब ओभरअल ठिकै भन्छु म होइन हो लाइक वा बपाल त म भन्दिनँ तर पनि लाइक इट वाज बेटर गुड थियो उहाँको इनिङ्सलाई त्यस्तो नराम्रो त भन्न मिल्छ यात्रा त फाइनलसम्म देख्छु टिमलाई सपोर्ट गरेपछि लाइक होइन आधीसम्म देख्नु भएन नि त पुरैसम्म देख्छु सो होपफुल छु राम्रो हुन्छ भनेर आज अब शेखर धवनजीको अन्तिम यो खेल रहेको छ उहाँको इनिङप्रति के भन्न होइन लाइक सधैँ राम्रो हुन्छ भने होइन कहिले राम्रो हुन्छ कहिले राम्रो हुँदैन बट जे भयो जस्तो भयो इट्स अल गुड हजुर उहाँले ट्राई गर्नुभयो होइन सरले भन्नुभयो जस्तै अब एनपिएलको जे भए पनि शोभा बढाइदिनु भयो अब रिमेनिङ गेमहरू चाहिँ हाम्रो प्लेयरहरू पनि त्यत्तिकै राम्रो हुनुहुन्छ सो वी आर होपफुल होपफुल शेखर धवन पनि कर्णाली एक्स मजबुत छ अफकोर्स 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 अझै त ज्वलन्तै उदाहरण आज उहाँको थिएन र पनि स्टिल टिमले खेल्यो नि त सो हामी गर्न सक्छौँ या इट्स ऑल अबाउट टिम वर्क हो त्यही त टिमवर्कको एउटा प्लेयरले हुँदैन आज शेखर धवन चलेन तैपनि टिमले जित्यो होइन हामीसँग राम्रो अलराउन्डर्सहरू छ विल डु गुड हाम्रो डोमेस्टिक खेलाडीले राम्रो हुन्छ तर हुन्छ वी क्यान डु इट भयो धेरै नै राम्रो भयो कर्णाली एक्सले जित्यो कर्णाली एक्सको समर्थक हजुर कसको गेम ठिक लाग्यो त आफ कर्णाली एक्सको नै लाग्यो खेलाडी चाहिँ मेरो फेभरेट चाहिँ शिखर धवन र सोमपाल कामी हो शिखर धवन र सोमपाल कामी हजुर सो उहाँहरूले राम्रै गर्नुभयो धेरै नै राम्रो गर्नुभयो के भन्नुहुन्छ आज आज एकदमै रमाइलो भयो हामीलाई चाहिँ डर लागिरहेको थियो लास्टमा हार्छ कि भन्ने तर जित्यो हजुर एकदमै कर्णाली कर्णाली जितिसक्यो गेमप्रति एकदमै सद्भाव छ हजुर विल चेयरमा हुनुहुन्छ तर खेल्न चाहिँ खेल्न त अब इन्ट्रेस्ट पनि लाग्छ सकिँदैन के चेयरको पनि हुन्छ मैले पनि खेलेको पहिला चाहिँ चेयर गेम पनि खेल्नु हजुर पहिला खेलेको के भन्नुहुन्छ आजको गेमलाई कसरी हेर्नु आजको गेम जेस् एकदम रमाइलो छ तर प्रतिस्पर्धा मतलब भयो हजुर दामी लाग्यो हजुर रमाइलो लाग्यो कर्णालीको यात्रा कहाँसम्म देख्नुहुन्छ हजुर अब हेर्दै जाउँ अलि यस्तै तरिकाले खेल्यो भने चाहिँ अलिक फाइनल गरी जित्दै जानुभयो भने चाहिँ धेरै खुसी हुन चाहिँ मन लाग्छ लास्टमा हामीले गब्बरलाई देख्न पाएनौँ एकछिनको लागि उहाँ निस्किनु भएको थियो बट होइन निकै रमाइलो भयो गेम खेलेर जानु उहाँ अब इन्डिया प्रस्थान गर्नुहुनेछ उहाँको जुन यो छोटो समय चार गेम भयो नि खेल्नुभयो होइन आज उहाँले धेरै रन बनाउन नसके तापनि उहाँको फिल्डमा जुन प्रेजेन्सले गर्दाखेरि चाहिँ फ्यानहरूलाई पनि उत्साहित बनाएको थियो प्लस गेमलाई पनि मोटिभेसन दिएको चाहिँ हामीले चाहिँ टिममेट्सहरूलाई त्यही देखिरहेका थियौँ राम्रै नै भइरहेछ भनौँ भनौँ राम्रै भएको छ भनौँ भने लगातार दुइटा गेम हारेर हिजो जित्यायो होइन अब आज पनि आउट भइसक्नु भएको छ
अब हेरौँ, लेट्स होप बी पोजिटिभ, राम्रो जित्छ कर्णालीले आज। कर्णालीको यात्रा कहाँसम्म देख्नुहुन्छ? म त अब समर्थक हो कर्णालीको, म जित्छ नि भनेर देख्छु नि, अब हेरौँ अब आजको गेम के हुन्छ त्यसपछि। कर्णालीले अघि फेरि आउनु गेमहरूमा एकदम शुभकामना भन्न चाहन्छु। मैले चाहिँ ग्राउन्डमा पनि सपोर्टको लागि हाम हालेको थिएँ, सो त्यहाँको सेक्युरिटी गार्डहरूले मलाई चाहिँ हात समातेर उहाँले मलाई खेलाडीहरूसँग चाहिँ भेट्न दिनु भएन। सो ठिक छ, मैले खेलाडीहरूलाई आफ्नो सपोर्टको खेलाडीहरूलाई भेट्न नपाए पनि सो आउने गेमहरू अझै चाहिँ राम्रो आज जस्तै गरेर चाहिँ जितोस्, तर प्रतिस्पर्धा भएर जितोस्, कर्णाली जस्तो गेम होस्। टिकट काट्नु अरे, फोन गरेर नि अहिले हैरान, कतै पनि सब आउट, हिजोबाटै टिकट सिकेट सोल्ड आउट पुरै। अनि आज कसले जित्ला त? आज कर्णाली नै जित्छ, कर्णाली जित्छ। दुई विकेट गइसक्यो, केही छैन त, आज छ नि त, अझै छ, आठ बाँकी छ, हो कि होइन? केही होइन, अब हाम्रो नेसनको गेम हो, कर्णालीले हारे पनि केही छैन, हाम्रो नेपालको प्लेयरहरू हो नि त। अब शेखर धवन र च्याडविक दुइटै इम्पोर्टेन्ट प्लेयर आउट भइसकेका छन्, आउट त भइसकेका छन्, त्यही पनि आश त राखौँ न, आश त मार्नु भएन नि, दुईजना गयो भन्दैमा आश मऱ्यो भने त सकिहाल्यो नि, होइन? राम्रो भइरहेछ होइन, त्यसले गर्दाखेरि अलिकति शिखर धवन ओपनरहरू चाहिँ अलिकति टिक्नु पर्थ्यो, टिक्न सकेन, त्यसले गर्दा चाहिँ आज त्यति राम्रो प्रदर्शन भएन। शेखर धवनको यो समग्र जर्नीलाई कसरी हेर्नु भएको छ? ओभरअल त एकदमै राम्रो छ होइन, अब यसपछि पनि अब धवन गएपछि पनि अरू पनि कोही आउनुहुन्छ भन्ने छ होइन, आफ्नो प्लेयरहरू पनि राम्रो खेल्नु भएको छ, सो उहाँको चाहिँ एकदम राम्रो छ, हिजोको दिन त झन् एकदमै बवाल। खेलाडी राम्रो हो तर त्यसमा टिमलाई उहाँलाई चाहिँ सपोर्ट गर्ने अरू खेलाडी भएन, त्यसले गर्दा नि अलिकति ऊ भइरहेछ भनौँ न। लुम्बिनी लाइन्स कहाँ चुपिरहेछ जस्तो लाग्छ तपाईँले? लुम्बिनी लाइन त मलाई थाहा छैन, उहाँहरूको फिलिङ चाहिँ ठिक छैन, तर म सुदूरपश्चिमको पनि सपोर्टर, हाम्रो छिमेकी हो नि त, त्यही भएर म चाहिँ सुदूरपश्चिमकै अलि धेरै सपोर्ट गरेँ है। अन्तिम हो, आज चाहिँ अलि राम्रो खेल्नु पर्थ्यो, अब ब्याक टु ब्याक दुइटा चौका हान्नुभयो, जानुभयो कि अन्त आफूले जित्नु पऱ्यो कि आफ्नो छिमेकीले जित्नु, आफ्नो छिमेकीले जित्नु पऱ्यो, त्यो चाहिँ त्यही हो। अब अरू ओभरअल चाहिँ अब यो सबै हाम्रो गेमको गयो भने, बाहिरको कन्ट्री राम्रो भयो भने चाहिँ म नेपाललाई हेर्छु, अब सुदूरपश्चिम र विराटनगर अरू जुनसुकै होस् नि, त्यो चाहिँ म सुदूरपश्चिमकै अब पश्चिमकै सपोर्ट गर्छु। भोलिको दिनमा प्लेअफमा कर्णाली पुगेन भने पनि सुदूरपश्चिममा सपोर्ट छ, त्यो पनि भएन भने त्यसपछि पनि म लुम्बिनीको फ्यान हो, अब त्यसपछि पनि भएन भने चाहिँ यता जनकपुर, अब त्यस्तै हो, सर्दै सर्दै विराटनगर, त्यस्तै विराटनगर आउँदैन, जनकपुरमा आउँछु म, सर्दै सर्दै चाहिँ पूर्वतिर सर्ने, जनकपुर जनकपुरसम्म अन्तिममा मेरो जनकपुर भनौँ न, जस्तो आशले किनिएछ त्यस्तो अनुसार अब केही नै भएन। अब सबै गेम हेर्दाखेरि खासै उचित जस्तो लागेन, बाहिरबाट विदेशी खेलाडी ल्याएर यति महँगो भनौँ न, त्यति पैसा त नेपालकै खेलाडीमा लगानी लगा भए उचित हुन्थ्यो जस्तो लाग्छ। फाइनलको लडाइँको कसो देख्नुहुन्छ? फाइनलको त म हेर्न चाहिँ आफ्नो कर्णालीको चाहन्छु होइन, सकेसम्म कर्णाली नै हो, त्यसपछि पछि त्यसपछि त्यो भएन भने सुदूरपश्चिम, त्यसपछि म जनकपुरतिर। विराटनगरलाई कहाँसम्म देख्नुहुन्छ यात्रा? यात्रा अब दुई चारवटा गेम जित्छ त्यति हो, पुग्दैन, चान्सेस छैन आफ्नो टिमलाई त फाइनल सेम सुदूरपश्चिम हो, विराटनगर होइन, विराटनगर त स्यान्डीको लागि, कर्णाली विराटनगर फाइनलसम्म देख्नु, सुदूरपश्चिम सुदूरपश्चिम विराटनगर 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 कर्णाली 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 विराटनगर विराटनगर। हेलो, कसलाई देख्नुहुन्छ? सुदूरपश्चिम विराटनगरले अहिले विराटनगर किङ्स, सिक डवन कर्णाली एक्स, कर्णाली कर्णाली एक्स, शिखर धवन आज सेन्चुरी हान्छ हान्छ कन्फर्म, विराटनगर किङ्स विराटनगर किङ्स ए कर्णाली विराटनगरले सन्दीप लामिछाने।